स्थानीय निर्वाचनमा कांग्रेस करिब 300 तह जितेर पहिलो स्थानमा, एमाले दोस्रोमा खुम्चिँदा माओवादी भने गठबन्धनको फाइदामा। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक हुने क्रम जारी छ। बिहिबार साँझसम्म देशभरका 753 पालिका मध्ये 90% को पूर्ण नतिजा सार्वजनिक भएको छ, जसमध्ये सत्तारूढ गठबन्धनको मुख्य घटक नेपाली कांग्रेसले करिब 296 स्थानीय तहको नेतृत्वमा जित दर्ता गरेको छ। उसले 112 स्थानीय तहको प्रमुख तथा 184 मा अध्यक्ष जितेको छ। त्यस्तै कांग्रेसले 84 तहमा उपप्रमुख तथा 185 स्थानमा उपाध्यक्ष जितेको छ। देशभर कांग्रेसका 2443 वडा अध्यक्ष, 2397 महिला सदस्य निर्वाचित भएका छन्। त्यस्तै कांग्रेसले 2339 महिला सदस्य र 4861 खुला सदस्य जितेको छ। अर्को दल नेकपा एमालेले 183 स्थानीय तहमा जित हासिल गरेको छ। उसका 63 नगर प्रमुख र 119 पालिका अध्यक्ष निर्वाचित भएका छन्। त्यस्तै एमालेका 84 उपप्रमुख र 119 उपाध्यक्ष निर्वाचित भएका छन्। नेकपा माओवादी केन्द्रका 20 नगर प्रमुख र 93 गाउँपालिका प्रमुख निर्वाचित भएका छन्। माओवादीका 28 उपप्रमुख र 93 उपाध्यक्षले पनि जित हासिल गरेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका 6 नगर प्रमुख निर्वाचित भएका छन्। उसले 7 उपप्रमुखलाई पनि जिताएको छ। अन्य दलले 22 नगर र 26 गाउँपालिका प्रमुखमा जित हासिल गरेका छन्। जसपाले 16 गाउँपालिका र 5 नगरमा जित निकालेको छ। उसका 14 उपाध्यक्ष निर्वाचित भएका छन्। हालसम्म लोसपाले 8 स्थानमा प्रमुख र 8 स्थानमा उपाध्यक्ष र उपप्रमुख जितेको छ। स्थानीय चुनावको नतिजाप्रति गठबन्धनमा असन्तुष्टि, प्रधानमन्त्री देउवाले शनिबारका लागि बोलाए शीर्ष नेताको बैठक। स्थानीय तह निर्वाचनको समीक्षा गर्न शनिबार सत्ता साझेदार दलको बैठक बस्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार दिउँसोका लागि बालुवाटारमा गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठक बोलाएका हुन्। स्थानीय चुनावको परिणाम आउन केही पालिकाको मात्रै बाँकी रहेको अवस्थामा 5 दलीय गठबन्धनको बैठक बस्न लागेको हो। स्थानीय तहको चुनावमा गठबन्धन गरेर कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र जनमोर्चा गए पनि कांग्रेस र माओवादी बाहेकका दलले फाइदा नपुगेको गुनासो गर्दै आएका छन्। विशेष गरी एकीकृत समाजवादी निर्वाचन परिणामबाट असन्तुष्ट रहेको छ। गठबन्धनमा रहेका दलमध्ये कांग्रेसले 320 स्थानीय तहको प्रमुख जित्ने देखिएको छ। माओवादीले 120 र समाजवादीले जम्मा 20 पालिकाको प्रमुख जित्ने देखिएको छ। जसपाले 25 को हाराहारीमा स्थानीय तहमा जित निकाल्ने देखिएको छ। नेपालमा अमेरिकी मन्त्रीको 1 दशक पछिकै उच्च स्तरीय भ्रमण, 3 दिने नेपाल बसाइमा उपमन्त्री जियाले द्विपक्षीय हितबारे छलफल गर्ने। अमेरिकी उपमन्त्रीको नेपाल भ्रमणमा चीनले चासो देखाएको छ। उपमन्त्री अजरा जेयाको भ्रमणमा ट्रम्प प्रशासनको कार्यकालमा केही ओझेलमा परेको जस्तो देखिएको तिब्बती शरणार्थी र मानवाधिकारका विषय नेपालमा प्राथमिकताका साथ प्रस्तुत हुन सक्ने देखिएकै समयमा चीनले चासो देखाएको हो। 3 दिने भारत भ्रमण सम्पन्न गरेर शुक्रबार अपराह्न उनी नेपाल आएकी हुन्। भारतमा रहँदा उनले धर्मशालाको भ्रमण गरेकी थिइन् भने तिब्बती धार्मिक नेता दलाई लामालाई पनि भेटेकी थिइन्। उनले नेपाल र भारतको भ्रमण गर्ने विवरण सार्वजनिक भएपछि इन्टरनेशनल क्याम्पेन फर टिबेटले चीन सरकारको दबावका कारण नेपालमा रहेका तिब्बती शरणार्थीहरूले बढी जोखिमको सामना गरिरहेको उल्लेख गरेको छ। सो संस्थाले अजरा जेयाले नेपालमा रहँदा तिब्बतीहरूको पक्षमा आवाज उठाउने अपेक्षा गरिएको जनाएको छ। भारतबाट बसाइ सरेर नर्थ क्यारोलाइना पुगेको परिवारमा जन्मिएकी अजरालाई राष्ट्रपति जो बाइडेनले गएको डिसेम्बरमा तिब्बत मामिलाका विशेष संयोजक नियुक्त गरेका थिए। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनका अनुसार जेयाले मूल रूपमा जनवादी गणतन्त्र चीन र दलाई लामा बीच ठोस वार्तालाई प्रवर्धन गरी तिब्बतबारे समाधान खोज्न सघाउने जिम्मेवारी पाएकी छन्। सो जिम्मेवारी सम्हालेपछि उनी पहिलो पटक तिब्बत मामिला सहितका विषयमा उच्च स्तरीय भेटवार्ताहरू गर्न भारत र नेपाल आएकी हुन्। अमेरिकी उपमन्त्री नेपाल आइपुग्नु 2 दिन अघि मात्रै नेपालका लागि चिनिया राजदूत हाउयान छीले तिब्बती शरणार्थीको मामिला हेर्ने क्षेत्राधिकार समेत रहेको गृह मन्त्रालयमा पुगेर गृहमन्त्री बालकृष्ण खाँडसँग भेटेकी थिइन्। सरकारले अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकार उपमन्त्री तथा तिब्बती मुद्दाका लागि अमेरिकी विदेश संयोजक उजरा जियाको भ्रमणले नेपालमा अमेरिकी सहयोग बढ्ने जनाएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गर्दै उपमन्त्री जियाको शुक्रबारबाट सुरु भएको भ्रमणमा दुई देशबीचको सम्बन्ध सुधारका विषयमा कुरा हुने जनाएको हो। अमेरिकी विदेश उपमन्त्रीको यो भ्रमण अमेरिकी अधिकारीहरूको 1 दशक पछिकै उच्च स्तरीय भ्रमणमा उच्च स्तरीय भेटवार्ता हुने तालिका छ। अमेरिकी विदेश विभागका नागरिक सुरक्षा, लोकतन्त्र र मानव अधिकार विषय हेर्ने उपमन्त्री
अन्डर सेक्रेटरी फर सिभिल सेक्युरिटी, डेमोक्रेसी एन्ड ह्युमन राइट्स का चाहिँ श्री उजरा जिया आज अपराह्न नेपाल आउँदै हुनुहुन्छ। उहाँको भ्रमणका क्रममा उहाँ 3 दिनसम्म 3 दिने कार्यक्रम हो यो। यहाँ रहँदाखेरि उहाँले सम्माननीय प्रधानमन्त्री, माननीय परराष्ट्र मन्त्रीज्यू लगायतलाई भेटघाट गर्ने कार्यक्रम रहेको छ। लाग्छ नि जस्तो म अब युएन डिभिजनको सहसचिव पनि युएनकै मात्रै कुरा गर्छु भन्ने पनि होइन, त्यो भनेर पनि यहाँले बुझिदिनु पऱ्यो। द्विपक्षीय सम्बन्धका अब विविध आयाममा महत्त्वपूर्ण छलफल हुन्छ भन्ने हाम्रो अपेक्षा छ। 3 दिने नेपाल भ्रमणमा अमेरिकी विदेश उपमन्त्री जियाले प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायतका उच्च पदस्थ व्यक्तित्वहरूसँग भेट गर्ने कार्यतालिका छ। मन्त्रालयले पछिल्लो समय पासपोर्टका कामहरू नियमित रूपमा अघि बढिरहेको जनाएको छ। अहिलेसम्म 69 वटा जिल्ला प्रशासन कार्यालय, 15 वटा इलाका प्रशासन कार्यालय र 26 वटा कूटनीतिक नियोगहरूबाट विद्युतीय राहदानी जारी कार्य सुरु भइसकेको मन्त्रालयको भनाइ छ। अब चाँडै नै सबै जिल्लामा विद्युतीय राहदानी सेवा पुर्याउने तयारी भएको मन्त्रालयले बताएको छ। पासपोर्टको धेरै काम चाहिँ अब अलिकति नियमिततातर्फ गएको छ कि अझै पनि हामीले सुधार त जहिले पनि अब यो रिफर्म इज अ जर्नी नट अ डेस्टिनेसन भन्छन् होइन, सुधार त सधैँ गरि नै राख्नुपर्ने हुन्छ। तैपनि त्यो जुन सुरुवाती दिनमा हाम्रो त्यो भिडभाड भएको अवस्था थियो त्यो बिस्तारै सेपमा साइजमा हामीले चाहे जस्तो खालको उसमा चाहिँ आइराखेको हामीलाई महसुस हुँदैछ। अझै पनि डेफिनेटली गर्ने कुराहरू धेरै छन्। यसमा यहाँहरूले पनि सकारात्मक रचनात्मक सुझावहरू पनि दिइराख्नु भएको छ, त्यसको म एप्रिसिएट गर्न चाहन्छु। अझै पनि हामीलाई चित्त बुझ्दो लेभलमा त्यो पुग्यो भने त होइन, तैपनि पहिलेको त्यो एउटा जुन एक किसिमको यो क्राइसिसै जस्तो देखिएको थियो त्योबाट चाहिँ हामी अगाडि बढ्न सकेका छौँ। अहिलेसम्म चाहिँ 69 वटा जिल्ला प्रशासन कार्यालय, 15 वटा इलाका प्रशासन कार्यालय र 26 वटा कूटनीतिक नियोगहरूबाट विद्युतीय राजधानी जारी कार्य सुरु भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। मन्त्रालयले जेठ 2 गते नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदी बीच द्विपक्षीय वार्ता सम्पन्न भएको जनाएको छ। वार्तामा नेपाल भारत सांस्कृतिक सम्बन्ध, शैक्षिक तथा प्राज्ञिक सम्बन्ध, नेपालको विकास निर्माणमा भारतको सहयोग, हवाई सेवा, व्यापार तथा वाणिज्य सम्बन्धका साथै ऊर्जा क्षेत्रमा विकास र लगानीका महत्त्वपूर्ण छलफल भएको मन्त्रालयको भनाइ छ। अहिले हालसालै सम्पन्न उच्चस्तरीय भिजिट सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको निमन्त्रणामा भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले यही 79 जेठ 2 गते तदनुसार 16 मे 2022मा 2566औं बुद्ध जयन्तीको अवसर पारेर लुम्बिनीको औपचारिक भ्रमण गर्नुभएको यहाँहरूलाई अवगतै छ। उक्त भ्रमणका अवसरमा दुवै देशका प्रधानमन्त्री बीच द्विपक्षीय वार्ता सम्पन्न भयो। उक्त वार्तामा नेपाल भारत सांस्कृतिक सम्बन्ध, शैक्षिक तथा प्राज्ञिक सम्बन्ध, नेपालको विकास निर्माणमा भारतको सहयोग, हवाई सेवा, व्यापार तथा वाणिज्य सम्बन्धका साथै ऊर्जा क्षेत्रमा विकास र लगानीका महत्त्वपूर्ण छलफल भए। भारत नेपाल बीच सो अवसरमा 6 वटा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। मन्त्रालयले जेठ 10 गते परराष्ट्र सेवा दिवस मनाउने तयारी गरेको छ। मन्त्रालयले 2018 साल जेठ 10 गते विधिवत रूपमा परराष्ट्र सेवा गठन भएको उपलक्ष्यमा पहिलो पटक यो दिवस मनाउने भएको हो। किशोरी बलात्कारको घटनाले देशभर पोखियो आक्रोश, आरोपितलाई कानुनी दायरामा ल्याउन सरकारलाई सभामुखको रुलिङ। सुन्दरी प्रतियोगिताका सञ्चालकले 8 वर्ष अघि एक किशोरीमाथि गरेको बलात्कारको घटनाले संसदमा प्रवेश पाएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री एवं प्रतिनिधि सभाका सदस्य गगन थापाले किशोरी बलात्कारको घटनामा तत्काल छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गरेका हुन्। सामाजिक सञ्जालमा आएको एउटा नौजवान युवतीको एउटा भिडियो जसमा 8 वर्ष अगाडि आफूलाई बलात्कार गरेको घटनाको उनले बताइरहेकी थिइन्, त्यो हेरिरहेको त्यसको प्रतिक्रिया उनीहरूको अनुहारमा परेको मेरो छोरी डराएको म त्यो क्षण अहिले सम्झिरहेको छु। त्यसैले म यो विषयमा प्रवेश गर्नुभन्दा पहिला सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई यत्रो विषय सार्वजनिक भइसके पछाडि तत्कालै जसलाई अभियोग लागेको छ तत्कालै अनुसन्धानको दायरामा ल्याउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु र यही संसदबाट बनाएको बलात्कार सम्बन्धी कानुन हाम्रो फौजदारी संहिताको
खास गरिकन हदम्याद सम्बन्धी विषयका सन्दर्भमा पुनर्विचार गर्न पनि सरकारलाई निर्देशन दिनका लागि सम्माननीय सभामुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिनिधि सभामा जारी विनियोजक विधेयकको पूर्व छलफलमा भाग लिनु अघि किशोरी बलात्कारको घटनाबारे ध्यानाकर्षण गराउँदै थापाले बलात्कार सम्बन्धी कानूनमा रहेको हदम्याद सम्बन्धी विषयमा पुनर्विचार गर्न माग गरे। नेपाल वास्तवमा भन्यो भने मान्छे बेच्ने माल सामान किन्ने देश भएको छ। मान्छे बेच्ने माल सामान किन्ने त्यति नैमा हाम्रो घरधन्दा चलेको छ। हामी कृषि प्रधान देश भन्छौँ, तर आज बेलुका गएर हामीले आफ्नो भान्सा हेऱ्यौँ भने हाम्रो बारीको कुरा एकदमै थोरै, सबै कुरा विदेशबाट आएको कुरा। हाम्रो भान्सामा पाक्ने सबै कुराहरू विदेशबाट आएर र साँझ हामी कृषि प्रधान देश हो भनेर बस्ने हाम्रो अवस्था छ। यसको उपचार के, कृषिको उत्पादनको बारेमा माननीय अर्थमन्त्रीजीले चर्चा गर्नुभएको छ, अर्को कुनै सन्दर्भमा चर्चा गरौँला। म आज औद्योगिक उत्पादनको योगदानको सन्दर्भलाई यहाँ उठाउन चाहन्छु। हामी अहिलेसम्म एउटा गलत भाष्य लिएर बसेका छौँ कि 1990 को उदारीकरण पछाडि हामीले केही उद्योगहरू बेच्यौँ, त्यो उद्योगहरू नबेचेको भए आज यो चमत्कार भइरहेको हुन्थ्यो भनेर भन्छौँ। त तथ्याङ्क हामीले हेऱ्यौँ भने 49 देखि 51 नै नेपालको त्यस्तो अवधि हो जुन बेलामा नेपालमा सबैभन्दा बढी उद्योगहरू दर्ता भए र सबैभन्दा बढी तिनै बेलामा दर्ता भएको उद्योगहरूले त आज केही न केही औद्योगिक आधारहरू तयार गरेको छ। थापाले बलात्कार घटनामा गम्भीरतापूर्वक अनुसन्धान गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। त्यस्तै नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेलले बलात्कार सम्बन्धी मुद्दामा लगाइएको हदम्याद हटाउनुपर्ने बताएका छन्। उनले त्यस्तो हदम्यादका कारण अपराधीले सहजै उन्मुक्ति पाउने र पीडित कमजोर हुने अवस्था रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले हदम्यादले पीडितहरू प्रताडनबाट गुज्रिने गरेको पाइएको भन्दै बलात्कारका पुराना घटनाको उजुरी लिँदा पीडितले हरेस खाने तथा अपराधीले सहजै उन्मुक्ति पाउने अवस्था अन्त्यका लागि अपराधमा समय सीमाको हदम्याद तोकिनु नहुने बताएका हुन्। बिहिबार मात्रै 8 वर्ष अघि भएको एक सुन्दरी प्रतियोगिताकी एक प्रतिस्पर्धीले आफूमाथि आयोजकले बलात्कार र यौन शोषण गरेको घटना सार्वजनिक गरेकी थिइन्। सभामुख अग्निप्रसाद सापकोटाले सामाजिक सञ्जालमा भाइरल यौन हिंसाको घटनाको सम्बन्धमा छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा नेपाली कङ्ग्रेसका सांसद गगन कुमार थापाले सामाजिक सञ्जालमा एक युवतीले आफूलाई बलात्कार भएको घटना सार्वजनिक गरेको उल्लेख गर्दै घटनामा संलग्न पीडकलाई कारबाही गर्न माग गरेका थिए। लगत्तै सभामुख सापकोटाले सांसद थापाको कुराप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै सो घटनाको सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिएका हुन्। मान्य सदस्यले आफ्नो भनाइ राख्दै गर्दा प्रारम्भमा प्रस्तुत गर्नुभएको यौन हिंसा सम्बन्धी विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा शीघ्र ल्याउन नेपाल सरकारलाई निर्देश गर्दछु। एक युवतीले केही दिन अघि सामाजिक सञ्जाल मार्फत आफूलाई 8 वर्ष अघि सुन्दरी प्रतियोगिताको आयोजकबाट बलात्कार भएको घटना सार्वजनिक गरेकी थिइन्। उनले सो घटनामा केही व्यक्तिहरूको संलग्नता देखाएकी थिइन्। उनको न्यायको लागि सामाजिक सञ्जालमा चर्को आवाजहरू आएका छन् भने पीडकलाई कानुनी दायरामा ल्याउन माग गरिएको छ। सोही विषयले शुक्रबार संसदमा पनि प्रवेश पाएको हो। सरकारको नीति तथा कार्यक्रम जेठ 10 गते प्रतिनिधि सभामा पेश हुने। कोरोना बेमौसमी वर्षा र युक्रेन युद्धले अर्थतन्त्र प्रभावित भएको अर्थमन्त्रीको भनाई। अर्थमन्त्री जनार्दन शर्माले आन्तरिकसँगै बाह्य मुख्य 3 कारणले मुलुकको आर्थिक स्थितिमा समस्या आएको पुनः दोहोर्याएका छन्। संसदमा जारी बजेटको सिद्धान्त तथा प्राथमिकता माथिको छलफलमा उठेका प्रश्नहरूमा जवाफ दिँदै मन्त्री शर्माले कोभिड-19 को प्रभाव, बेमौसमी वर्षा र पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा नै परेको समस्या, शक्ति राष्ट्र रुस र युक्रेन बीचको बढ्दो द्वन्द्वको प्रभाव नेपालमा समेत पर्दा अर्थतन्त्रमा समस्या आएको बताएका हुन्। आयातको वृद्धि त्यस्तो वस्तु भइरहेको छ जो वस्तु हामी हाम्रो आफ्नो घर आँगनमा, हाम्रो बारीमा हामी उत्पादन गर्न सक्छौँ, त्यस्तो वस्तु आयात भइरहेको छ। कतिपयलाई यो भ्रम हुन सक्छ यो आयात यस वर्ष यति बेला यो महिना मात्रै भयो भनेर। यो आयात निरन्तर भइरहेको छ। निरन्तर भइरहेको आयात अहिले पनि जारी छ। त यहाँ आएर हामीले यसलाई रोक्नुपर्ने आवश्यकता छ। अर्थतन्त्रको कुरा गर्दाखेरि हामीले यो अवधिमा 3वटा समस्याहरू हामीले भोग्यौँ, सामना गर्नु पर्यो। कोभिड महामारी, पछिल्लो ओमिक्रोन समेतको लहरबाट प्रभावित हाम्रो अर्थतन्त्र भयो। बेमौसमी वर्षा भएर धेरै ठुलो जनधनको क्षति हामीले बेहोर्यौँ, त्यसले हाम्रो अर्थतन्त्रमा गहिरो प्रभाव पार्यो
र अहिले विश्वमा चलिरहेको रुस र युक्रेनको भनेर देखिएको जो युद्ध छ त्यसले मूल्य श्रृङ्खलामा पारेको प्रभावको कारणले आज हामी त्यसको पनि चुनौती सामना गरिरहेका छौँ। अर्थमन्त्री शर्माले समस्याका बावजुद पनि चालु आर्थिक वर्षमा 5.84% आर्थिक वृद्धि दर हासिल हुनेमा खुसी मान्नुपर्ने बताए। 7% आर्थिक वृद्धि दरको लक्ष्य राखिए पनि विविध समस्याले गर्दा लक्ष्य भेट्ने स्थिति नरहेको, तर सबै मिलेर आर्थिक सुधारमा उत्पादनमा केन्द्रित हुने हो भने आकर्षक आर्थिक वृद्धि दर हुनेमा कुनै दुविधा नरहेको समेत उनले बताए। हाम्रो आर्थिक वृद्धि यी समस्याहरूका बावजुद पनि 5.84% हुने अनुमान तथ्याङ्क विभागले सार्वजनिक गरेको छ। समस्याका बावजुद पनि नेपालको अर्थतन्त्रले के दिशा देखाइरहेको छ भने हामीले थोरै मात्रै सही नीति बनायौँ र हामी जिम्मेवार भयौँ, हामीले कार्यान्वयन गर्यौँ, सबै जवाबदेही भयौँ भने नेपालको आर्थिक वृद्धि तीव्र गतिमा अगाडि बढ्ने सम्भावना छ र हाम्रो जीडीपी, हाम्रो पुँजी निर्माण अझ तीव्र गतिमा अगाडि बढ्ने सम्भावना छ। हो, अहिले थुप्रै समस्याहरूका बावजुद पनि वैशाख मसान्तसम्मको अघिल्लो आर्थिक वर्षमा 25,331 वटा कम्पनीहरू दर्ता भएका थिए। अहिले 26,750 वटा कम्पनीहरू पुगेका छन्। यसको अर्थ व्यवसाय, पेसा, उद्योग धन्दा गर्नेहरूको चाहना, उहाँहरूको सक्रियता बढिरहेको कुरा यसबाट देख्न सकिन्छ। अर्थमन्त्री शर्माले अहिलेको मुख्य चुनौतीको विषय आयात नै रहेको बताउँदै कसरी हुन्छ उत्पादन वृद्धि गरेर आयात प्रतिस्थापन गर्ने उद्देश्यमा सरकार लागेको बताए। विपक्षीहरूले यस्तो आयातको समस्या अहिले नै भएको, यही सरकार आएपछि भएको जसरी आरोप लगाएकोमा आफूलाई दुःख लागेको शर्माको भनाइ छ। 27.9% ले वृद्धि भएको आयात प्रतिशतको हिसाबले हेर्दा 59.8% ले निर्यात वृद्धि भएको छ। तर त्यो हाम्रो सानो मात्रामा भएको कारणले हाम्रो व्यापार घाटा 24.9% ले वृद्धि भई 1431 अर्ब पुगेको यति बेला छ। यसको यथार्थ चित्र यही हो र 78 असार मसान्तमा 1379 अर्ब रहेको विदेशी विनिमयको सञ्चिति 16.5% ले कम भई यति बेला हामीसित 78 चैत मसान्तसम्म आइपुग्दा 1168 अर्ब कायम रहेको छ। 6.6 महिनाको वस्तु र सेवा किन्नलाई हामीलाई अहिले पर्याप्त छ। अर्थमन्त्री शर्माले एक दशकदेखि अलपत्र बन्दै आएका राष्ट्रिय गौरवका आयोजनाहरू अझै कयौं वर्षसम्म पनि नसकिने बताए। बजेट पर्याप्त भए पनि कार्यान्वयन गर्ने प्रणाली सही नहुँदा समयमै योजना नसकिने उनको भनाइ छ। नाममा मात्रै भएका आयोजनाहरूलाई गौरवका आयोजनामा राखिरहन औचित्य नहुने भन्दै उनले कार्यान्वयन हुन सक्ने आयोजनालाई मात्रै बजेटले सम्बोधन गर्ने बताए। पूर्व अर्थमन्त्री तथा अर्थविदहरूले मुलुकको अर्थतन्त्र समस्यामा रहेकाले विगतका वर्षहरूको जस्तो सुन्दा रमाइलो लाग्ने र आवश्यकता भन्दा ठूलो आकारको बजेट ल्याउन नहुने कुरा अघि सारेका छन्। लामो समय अर्थ मन्त्रालय सम्हालेका पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले विगतका सरकारले ल्याएका बजेटमा धेरै सुधार गरेर आगामी बजेट ल्याउनु पर्ने बताए। उनले विगतको सरकारले आवाजहरू ठूला गर्न ठूलो लक्ष्य राख्ने तर कार्यान्वयन हुन नसक्ने कार्यक्रम ल्याएर बजेट समेत आवश्यकता भन्दा ठूलो आकारमा ल्याएकाले वर्तमान सरकार आवश्यकता हेरेर सामान्य आकारको बजेट ल्याउनु पर्ने बताए। पूर्व अर्थमन्त्री डाक्टर महतले ठूलो आकारको बजेट बनाउँदा ऋण बढ्ने र बजेट खर्च हुन नसक्ने दाबी गरे। उनले वर्तमान सरकारले बजेट मार्फत ल्याएका योजनाहरूको कार्यान्वयन क्षमता बढाउने गरी बजेट ल्याउनु पर्ने बताए। चालु आर्थिक वर्षमा अघिल्लो सरकारले 16.5 खर्बको बजेट ल्याए पनि गएको 8 महिनामा 7 खर्ब भन्दा बढी 50% पनि बजेट खर्च हुन नसकेको डाक्टर महतले बताए। उनले अबको बजेट बनाउँदा सरकारले बजेट पुनर्स्थापना गरेर
बजेट ल्याउन सुझाव दिए। डाक्टर महतले सरकारले आगामी आर्थिक वर्षको बजेटमा जलविद्युत उत्पादन, जलविद्युतको विकास र पर्यटन प्रवर्धनमा जोड दिनुपर्ने बताए। विद्युतको उत्पादन बढाएर चाहिँ नि अब अहिले त बर्खामा त चाहिँ हिउँदमा त चाहिँ नि पनि ठुलो सङ्ख्यामा हामी विदेशबाट इम्पोर्ट नै गर्नुपर्ने छ। त्यसकारण चाहिँ यसलाई चाहिँ नि वृद्धि गरेर चाहिँ नि तपाईँको कतिपय आयोजनाहरू आजभन्दा 12-15 वर्ष अगाडि नै चाहिँ कतिपय चाहिँ नि सरकारले चाहिँ नि कार्यान्वयन गर्ने भन्ने चाहिँ कतिपय विद्युत आयोजना, जलविद्युत आयोजनाहरू छ, त्यो पनि रोकिएर बसेका छ। अब चाहिँ चर्चा चाहिँ धेरै चाहिँ घोषणा चाहिँ भएको छ, कार्यान्वयन भएको छैन, जसले गर्दाखेरि हामीले एक्सपोर्ट गर्न सक्ने सम्भावना चाहिँ जति एक्सपोर्ट गर्न सक्ने सम्भावना चाहिँ त्यो अत्यन्त थोरै छ। त्यसकारण चाहिँ यो जलस्रोतको चाहिँ विकास पनि चाहिँ गर्नुपर्छ। यी सबै कारणले अनि उसको लागि पनि तपाईँको चाहिँ के भने अनि पर्यटनको विकास पनि नेपालमा प्रशस्त सम्भावना छ। यी सबै क्षेत्रमा चाहिँ किनभने चाहिँ हाम्रो विकासका सम्भावनाहरू धेरै छन्। यसले गर्दाखेरि चाहिँ हाम्रो दिगो आर्थिक विकास चाहिँ यसैले अगाडि बढाउनुपर्छ। पूर्व अर्थमन्त्री डाक्टर महतले नेपालको अर्थतन्त्र सुधारका लागि आगामी बजेटमा दिगो आर्थिक विकासमा जोड दिन सुझाव दिए। उनले दिगो आर्थिक विकास लक्ष्य अनुसार आर्थिक वृद्धि र गरिबी निवारण समाप्त गर्नुपर्ने अहिलेको आवश्यकता भएको बताए। सरकारले बजेट ल्याउँदा क्षणिक फाइदा भन्दा पनि दिगो आर्थिक विकासका लागि मुलुकमा नै उत्पादन वृद्धि, कृषिमा सबैभन्दा बढी लगानी गर्नुपर्ने बताए। अब नेपालको अर्थतन्त्रको सुधार गर्नुपर्ने चाहिँ यसले दिगो आर्थिक विकास हुनुपर्छ, दिगो आर्थिक विकास हुनुपर्छ। अब सस्टेनेबल डेभलपमेन्ट गोल्स युएनले पास गरेको हामीले पनि चाहिँ त्यसलाई चाहिँ एचिभ गर्नुपर्छ। पहिला मिलेनियम डेभलपमेन्ट गोल्स पनि 2015 सालसम्म चाहिँ हामीले एचिभ गऱ्यौँ। अब 2030 सम्म अगाडि चाहिँ आगामी 8 वर्षसम्म चाहिँ यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स, दिगो आर्थिक विकासका लक्ष्यहरू प्राप्त हुनुपर्छ र साथै चाहिँ नेपालले चाहिँ मध्य चाहिँ मार्गी आय आर्जन चाहिँ प्राप्त गर्नुपर्छ भनेर चाहिँ हामीले घोषणा पनि गरिराखेका छौँ। पहिलाबाट चाहिँ यो चाहिँ डेभलपिङ कन्ट्रीको स्ट्याटसमा चाहिँ हामी प्रमोसन हुनु पर्यो, त्यसपछि मिडल इन्कम कन्ट्रीमा पुग्नु पर्यो। चाहिँ अहिले अन्डर डेभलप्डबाट डेभलपिङ अनि मिडल इन्कम कन्ट्रीमा हुनु पर्यो। त्यस्तै वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले अत्यावश्यक कार्यक्रमलाई प्राथमिकतामा राखेर नयाँ कार्यक्रम नभएको सानो आकारको बजेट ल्याउनु पर्ने सुझाव दिए। उनले हरेक वस्तुको मूल्य वृद्धि भएर जनताको जीवन कष्टकर रहेकाले कष्टकर जनजीवनलाई सहज बनाउने किसिमको बजेट ल्याउनु पर्ने बताए। चुनावी सरकार भएकाले राजनीतिक दलहरूले आफ्नो अस्थायित्वलाई जोगाएर लोकप्रिय बजेट नभई फियर बजेट ल्याउनु पर्ने उनको भनाइ छ। एउटा डर चाहिँ अझै पनि पपुलिस्ट बजेट ल्याउने सम्भावना चाहिँ छ, तर यदि त्यो बुद्धि र विवेक पुर्याउने हो भने र राजनीतिक दलहरूले आफ्नो अस्तित्वलाई जोगाउने हो भने, यो डेमोक्रेसीलाई सुदृढ गर्ने हो भने पपुलिस्ट होइन फियर बजेट ल्याउनुपर्छ। र बजेट चाहिँ नि तपाईँको बजेट ल्याउँदाखेरि खर्चकोलाई आवश्यकताको आधारमा विनियोजन गर्नुपर्छ र कर लगाउने विषयलाई चाहिँ क्षमताको आधारमा कर लगाउने गरी चाहिँ नि बजेट ल्याउनुपर्छ। त्यस्तोलाई बजेटलाई हामी फियर बजेट भन्छौँ। होइन गर्न नसकिने तर सुन्दा रमाइलो लाग्ने खालका चाहिँ नि नारासहितका कार्यान्वयनमा नजाने खालका कार्यक्रम राखेर बजेट ल्यायो भने राजनीतिक दलहरूको को इमेज पनि झन् बिग्रिँदै जान्छ। अर्थविद अधिकारीले आगामी बजेट विगतमा जस्तो सुन्दा रमाइलो लाग्ने तर कार्यान्वयन हुन नसक्ने कार्यक्रमले सरकारप्रति जनताको विश्वास गुम्ने दावी गरे। बजेटमा पुँजी पलायन रोक्ने नीति ल्याउन सांसदहरूको सुझाव। 10 वर्ष उत्पादन र उपभोगको वर्ष मनाउन प्रस्ताव। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पश्चिमा मुलुकहरूको मोडेलबाट मुलुकको आर्थिक क्षेत्रको विकास हुन नसक्ने बताएका छन्। सम्मानित नेता खनालले आफ्नै मुलुकको आर्थिक स्थितिमा आधारित रहेर मुलुकको आर्थिक विकास गर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन जरुरी रहेको पनि बताएका छन्। सरकारको आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटबारे शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले मुलुकको आर्थिक विकासका लागि कृषि क्षेत्र र औद्योगिक क्षेत्रमा लगानी बढाउने गरी बजेट ल्याउन पनि सुझाव दिए। पश्चिमाहरूले अनेक खालका मोडेलहरू आफ्ना मोडेलहरू सिकाउने गरेका छन्। ती मोडेलहरू हाम्रो देशको लागि काम लाग्दैन। काम लाग्ने कुरा मात्रै सिक्नुपर्छ। हाम्रो देशको स्थितिमाथि आधारित भएका हाम्रा आफ्नै नेसनल मोडेलहरू
हामीले विकास गर्न सक्नुपर्छ, तब मात्रै अर्थतन्त्रलाई विकास गरेर लिएर जान सकिन्छ। त्यसो हुनाले राज्यको भूमिका हर क्षेत्रमा, चाहे उत्पादनमा भन्नुहोस् चाहे वितरणमा भन्नुहोस्, हर क्षेत्रमा राज्यले पनि भूमिका खेल्नुपर्ने आवश्यकता हुन्छ। अनि मात्रै हामी कृषि अर्थतन्त्रको विकास गर्न सक्छौँ, औद्योगिक अर्थतन्त्रको पनि विकास गर्न सक्छौँ, व्यापार विनिमय वितरणलाई पनि हामी व्यवस्थित बनाएर लिएर जान सक्छौँ। सम्मानित नेता खनालले मुलुकको आर्थिक विकासका लागि शिक्षा र स्वास्थ्य क्षेत्रको गुणस्तर विकासमा पनि जोड दिनुपर्ने आवश्यकता रहेको औल्याए। पूर्व अर्थमन्त्री एवं कंग्रेस नेता डाक्टर रामशरण महतले मुलुकको दिगो आर्थिक विकासका लागि कृषि क्षेत्रको विकासमा जोड दिने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिए। उनले जलविद्युतको निर्यात गरी मुलुकलाई समृद्ध बनाउन सकिने भएकाले त्यसमा लगानी बढाउन पनि सरकारको ध्यानाकर्षण गराए। यही क्षेत्रलाई चाहिँ नि अब बढाउनु पर्ने सम्भावना दिगो आर्थिक विकासको लागि कृषि क्षेत्रलाई चाहिँ नि उत्पादन पनि बढाउने, खास गरेर हाई भ्यालु फ्रुट्सहरू, बढी महँगो फ्रुट्सहरू चाहिँ नि कतिपति हिमाली क्षेत्रमा चाहिँ धेरै उत्पादन हुन्छ, पहाडी क्षेत्रमा पनि धेरै उत्पादन हुनसक्छ, त्यसलाई चाहिँ नि अनि विदेशमा एक्सपोर्ट गर्न सकिन्छ। ठिकै, एक्सपोर्ट विदेश युरोपमा पनि, युरोप अमेरिकामा पनि अब एक्सपोर्ट गर्न सक्ने सम्भावना छ। त्यसकारण त्यसको लागि लगानी वृद्धि गर्नु पर्यो, नयाँ प्रडक्ट्सहरू, त्यस्तै चाहिँ कृषिको उत्पादन पनि बढाउनको लागि चाहिँ नि तपाईँको फर्टिलाइजर पनि बढाउनु पर्यो। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले मुलुकमा देखिएको आर्थिक समस्या तत्काल हल हुने गरी बजेट ल्याउनु पर्ने जरुरी रहेको बताए। उनले केपी ओली नेतृत्वको अघिल्लो सरकारले अनुत्पादक क्षेत्रमा लगानी गरेकाले पनि मुलुकमा आर्थिक समस्या देखिएको भन्दै त्यसको समाधान हुने गरी बजेट ल्याउन सरकारले ध्यान दिनुपर्ने बताए। अर्थमा हामी धेरै आतंकित हुनुपर्ने, धेरै हल्लाखल्ला गर्नुपर्ने, दुनियाँलाई तर्साउनु पर्ने आवश्यकता छैन। पहिलो कुरा। दोस्रो कुरा, फेरि यो कुरो सत्य हो कि समस्याहरू छन्। ती समस्याहरूलाई बेलैमा सरकारले, सत्तारूढ दलहरूले हामीले सम्बोधन गर्न सकेनौँ भने देश चाहिँ अप्ठ्यारोतिर जान पनि सक्छ। त्यो कुरा हामी ध्यान दिनुपर्छ कि यो समस्याहरू अहिलेको सरकारले मात्रै ल्याएको हो भन्ने होइन। 9 वर्ष अगाडि हाम्रो सार्वजनिक ऋण कि चाहिँ हामी 9 खर्ब जति थियो, अहिले 18 खर्ब पुग्यो। दोब्बरै भयो। यो किन भयो? यो के पुँजी निर्माणको क्षेत्रमा गएको छ? उत्पादनमूलक क्षेत्रमा चाहिँ यो वैदेशिक ऋणहरू या आन्तरिक ऋणहरू हामी सही ठाउँमा परिचालन गरेका छौँ भन्दा यही कुराहरू गम्भीर रूपले सोध्नुपर्ने छ। नेता पुनले मुलुकको आर्थिक विकासका लागि उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने र त्यसका लागि आवश्यक प्रविधिको विकासमा लाग्नुपर्ने पनि बताए। संसदीय सुनवाई समितिले श्रीलङ्का र डेनमार्कका लागि प्रस्तावित राजदूतहरूको सुनवाई गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले श्रीलङ्काका लागि प्रस्तावित राजदूत वासुदेव मिश्र र डेनमार्कका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर रामस्वार्थ रायको विरुद्धमा परेका उजुरीमा सुनवाई गरेको हो। समितिका सभापति लक्ष्मणलाल कर्णले प्रस्तावित राजदूतद्वय विरुद्ध उजुरी परेकाले स्पष्टीकरण सोधिएको बताए। उनले प्रस्तावित राजदूतबाट प्राप्त कागजात अध्ययन कार्यदललाई बुझाएको र राजदूत द्वय विरुद्ध परेको उजुरीको सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई 9 गतेसम्ममा जवाफ दिन माग गरेको बताए। आज हामीले श्री वासुदेव मिश्र श्रीलङ्काको लागि प्रस्तावित राजदूत र डेनमार्कको लागि प्राध्यापक डाक्टर रामस्वार्थ रायलाई 2 जनाको सुनवाई गर्यौँ। उहाँ 2 जनामाथि उजुरी पनि परेको रहेछ। उजुरीको छानबिनको प्रतिवेदन पनि हामीले उहाँसँग सोधेर जवाब लियौँ। उहाँले आफ्नो स्पष्टीकरणमा केही कागजातहरू पेश गर्नुभएको छ। त्यो कागजात पनि हाम्रो अध्ययन कार्यदल छ, त्यसको जिम्मा लगाएका छौँ र 2 ठाउँमा हामी सोधी पनि राखेका छौँ। 3 ठाउँमा उजुरीको सम्बन्धमा, वासुदेव मिश्रको सम्बन्धमा हामीले शिक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग सोधेका छौँ र रामस्वार्थ रायजीको सम्बन्धमा अख्तियार दुरुपयोगलाई पनि, अख्तियार अनुसन्धान आयोगलाई पनि हामीले पत्र लेखेका छौँ। समितिको बैठकमा बोल्दै डेनमार्कका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर रामस्वार्थ रायले राजदूत बनेपछि नेपालमा पुनः डेनमार्कको राजदूतावास स्थापित गर्न पहल गर्ने बताए। उनले नेपाल र डेनमार्क बीचको सम्बन्ध थप प्रगाढ बनाउने, नेपालको जलविद्युत तथा वैदेशिक ऊर्जाको क्षेत्रमा निजी सामुदायिक पार्टनरसिप PPP मोडलमा लगानी प्रवर्धन गर्ने तथा प्रविधिको क्षेत्रमा सहजीकरण गर्ने कुरामा जोड दिने बताए। उनले पर्यटन र व्यापार बढाउन पहल गर्ने र 2 देश र बहुदेश बीचको सम्बन्ध सुमधुर
मधुर बनाउनका लागि अझ सुदृढ गरी मित्रता, भ्रातृत्व, विकास र समृद्धिलाई योगदान पुर्याउन मुख्य भूमिका खेल्ने कुरामा जोड दिने बताए। यहाँ डेनमार्कको 2017सम्म यहाँ एम्बेसी थियो, पछि हटाइएको छ। त त्यसलाई पनि कसरी फेरि स्थापित गर्ने म पहल गर्नेछु। अब दुई मुलुक बीच स्थानीय द्विपक्षीय भन्दाखेरि बाइलेटरल कन्सल्टेसन मेकानिजम पनि यसलाई क्रियाशील म गराउँछु र नेपालको जलविद्युत तथा वैदेशिक ऊर्जाको क्षेत्रमा प्राइभेट पब्लिक पार्टनरसिप PPP मोडेलमा लगानी प्रवर्धन गर्ने तथा प्रविधि हस्तान्तरणको क्षेत्रमा सहजीकरण गर्ने, नेपालको आर्थिक सामाजिक विकासको लागि आर्थिक सहयोग अभिवृद्धि गर्ने, अब पर्यटनको लागि पनि अब जस्तो कि हामी कहाँको त्यहाँ डेनमार्कमा करिब 4,500 मान्छेहरू छन्। त्यसको वरिपरिको देशहरूमा पनि अरू होला, तर डेनमार्कमा फेरि पर्यटनको लागि त्यहाँबाट पनि मान्छेहरू यहाँ आएको थियो। कति अब यो त अलिकता कोरोनाले गर्दाखेरि कम भएको छ। प्रस्तावित राजदूत रायले सरकारको परराष्ट्र नीतिभित्र रहेर सरकारको कामलाई पहिलो प्राथमिकता दिएर नेपाललाई चिनाउन विभिन्न पहल गर्ने प्रतिबद्धता जनाए। उनले नेपालको आर्थिक, कूटनीतिक, राजनीतिक, स्वास्थ्य, खानेपानी, निर्यात, पर्यटन, कृषि, जलविद्युत आदि क्षेत्रमा दिगो विकास लक्ष्यलाई सहयोग पुर्याउने गरी वैदेशिक लगानी भित्र्याउन पहल गर्ने बताए। र महिला 2020 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको पहिलो जित। त्रिवी क्रिकेट मैदानमा युगान्डा 15 रनले पराजित। नेपालले पाहुना टोली युगान्डा विरुद्धको महिला 2020 अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो जित निकालेको छ। टियु क्रिकेट मैदानमा शुक्रबार भएको चौथो खेलमा युगान्डालाई 15 रनले हराउँदै नेपालले पहिलो जित निकालेको हो। नेपालले दिएको 98 रनको लक्ष्य पछ्याएको युगान्डा निर्धारित 18 ओभरमा 8 विकेट गुमाएर 82 रनमा मात्र समेटियो। युगान्डाका लागि जनेट बाबाजीले सर्वाधिक 21 रन जोडिन्। रिता न्यानगेन्डो र इभलिन एनिपोले समान 16 रन जोडिन्। केभिन विनोले 11 रन बनाइन्। नेपालकी हिरणमाई रोयले 2 विकेट लिइन्। रोयले डेब्यू खेलमै विकेट लिएकी हुन्। यस्तै अस्मिना कर्मचार्य र रुबिना छेत्रीले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 17 ओभर 5 बलमा अल आउट हुँदै 97 रन बनाएको थियो। मैदान ओसिलो भएका कारण ढिलो सुरु भएपछि खेल 18 ओभरमा घटाइएको थियो, तर नेपालले पुरै ओभर खेल्न सकेन। नेपालका लागि ज्योति पाण्डेले सर्वाधिक 17 रन जोड्दा बिन्दु रावलले 16 रन बनाइन्। यस्तै सीताराना मगर 11 रनमा आउट भइन् भने डोली भट्टले 6 रन जोडिन्। अस्परी बेगम 4 तथा कप्तान रुबिना छेत्री र इन्दु वर्मा समान 1-1 रनमा आउट भइन्। अस्मिना कर्मचार्य 6 तथा डेब्यू खेलाडी हिरणमयी रोय 0 रनमा आउट भइन्। कविता कुँवर 6 रनमा अभिजित रहिन्। युगान्डाकी कोन्सी अवेकोले 3 विकेट हात पारिन्। सराहा एकिटेङले 2 विकेट लिइन्। यस जितसँगै नेपालले सिरिज क्लिन स्वीप हुनबाट जोगाएको छ, तर 5 खेलको सिरिजमा नेपाल 3-1 ले पछि परेको छ। युगान्डाले यसअघि नै सिरिज जितिसकेको छ। पहिलो पटक घरेलु मैदानमा सिरिज खेलिरहेको नेपालले युगान्डासँग शनिबार अन्तिम 2020 खेल खेल्नेछ।